नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टीभित्र बढ्दो विवादका बीच सचिवालय बैठकका लागि प्रधानमन्त्री ओली तयार। भोलि डाकिएको बैठकका लागि दुवै पक्ष बेग्ला बेग्लै रणनीतिमा। तामझामका साथ सुरु गरिएको सामाजिक सुरक्षा कोष सरकारका लागि निल्नु नउकल्नुको अवस्थामा। महामारीको मारमा परेका श्रमिकले योगदान गर्न छाडे, राहत शून्य। शेयर बजारमा अहिलेसम्मकै दोस्रो उच्च कारोबार, 4 अर्ब 82 करोडको शेयर किनबेच, परिसूचक पनि दोहोरो अङ्कले बढ्यो। भारतको राजधानी नयाँ दिल्लीमा कोरोना महामारी र प्रदूषणको दोहोरो स्वास्थ्य सङ्कट। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 14 गुणा बढी प्रदूषण। र नेपाली राष्ट्रिय फुटबल टिमले बङ्गलादेश विरुद्धको पहिलो मैत्रीपूर्ण खेल भोलि खेल्दै विजेतालाई उपाधि पनि दिइने। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली अन्ततः पार्टीको सचिवालय बैठक बोलाउन सहमत भएका छन्। भोलि दिउँसो 4 बजे बैठक बस्ने गरी महासचिव विष्णु पौडेलले सदस्यहरूलाई सूचना दिएका छन्। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षले उठाएका मुद्दामा छलफल गर्न र बहुमतको निर्णय मान्न ओली तयार भए नभएको चाहिँ प्रष्ट भइसकेको छैन। दिनभर दाहाल आन्तरिक छलफलमा जुटेको दाहाल खेमाले भने भोलिको बैठकमा ओली कसरी प्रस्तुत हुन्छन् भन्ने आधारमा थप रणनीति तय गर्ने भएको छ। नेकपामा पार्टी सञ्चालनको कार्यकारी अधिकार दाहाललाई दिइएको भने पनि ओलीले नमानेसम्म सचिवालय बैठक समेत नबस्ने अवस्था देखियो। कतिसम्म भने लिखित पत्र बुझाएर 3 पटकसम्म बहुमत सदस्यको अनौपचारिक बैठक नै राख्दा पनि ओली टसको मस भएनन्। अध्यक्ष द्वयको समानान्तर गतिविधि र छताछुल्ल विवाद हेर्दा एउटै पार्टी हो भनेरै पत्याउन नसकिने अवस्था बनेको थियो। तर विवादकै बीच अन्ततः दाहालले प्रस्ताव गरेको कार्तिक 27 को मितिलाई छल्दै 28 गते दिउँसो बैठक राख्न ओली सहमत भएका छन्। अबको चासो भनेको सचिवालयका बहुमत सदस्य एकातिर भएर ओलीका लागि अप्रिय निर्णय गरेमा सहज रूपमा स्वीकार छन् कि स्वीकार्दैनन्। किनभने भदौ 26 गतेको स्थायी समिति बैठकले गरेका निर्णय नमानेको भन्दै दाहाल पक्षले चर्को रोष पोखिरहेको छ। त्यसैले पार्टी निर्णय कार्यान्वयन नहुने हो भने अब पनि बैठक बस्नुको अर्थ नहुने दाहाल पक्षको ठम्याइ छ। यदि काम गर्न सक्दिन भन्ने हो भने या गर्दिन भन्ने हो भने या पार्टीलाई चलाउन विधि विधान सम्म ढङ्गले अगाडि बढाउनु पर्यो, प्रक्रिया सम्मत अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ मान्दिन भन्ने हो भने कि छोड्नु पर्यो। दुईटा मध्ये चाहिँ कुनै न कुनै निष्कर्षमा अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले उहाँले कि त यो गर्नुपर्ने हुन्छ कि अर्को बाटो रोज्नुपर्ने हुन्छ। त्यसको अरू कुनै विकल्प छैन। दाहाल नेतृत्वको विरोधी खेमामा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ देखिएका छन्। आफू बलियो भएका बेला ओलीमाथि पद त्यागका लागि दबाव पुग्ने निर्णय गर्ने दाहाल खेमाको दाउ छ। तर आफ्ना लागि प्रतिकूल निर्णय हुन सक्ने अवस्थासम्म ओलीले बैठक छल्दै आएका छन्। ओली बैठक बोलाउन तयार हुनुले भित्रभित्रै अनुकूल वातावरण बनाइसकेका हुन् कि भनेर पनि अड्कलबाजी भइरहेको छ। वामदेव गौतमका लागि मन्त्री बन्ने बाटो अदालतले खोलिदिएको भोलिपल्टै ओली बैठक बस्न तयार हुनुले पनि पार्टीको शक्ति सङ्घर्षले नयाँ मोड लिन सक्ने आकलन गरिएको छ। सहमति तोडेर स्थायी समितिको बैठकको बर्खिलापमा जाने र अमुक नेताहरू चाहिँ के अरे बसेर बैठक बोलाउन चाहिँ के अरे भनौँ दबाब गर्ने यो विधिबाट यो पार्टीलाई एउटा निष्कर्षमा पुर्याउन सकिँदैन। त्यसो हुनाले सबै नेताजीहरूले आफूले गरेको निर्णय, आफूले गरेको लाछाप, आफूले गरेको प्रतिबद्धता स्थायी समितिको बैठकको निर्णय जे हुन् त्यो निर्णयलाई टेकेर अगाडि बढ्नुहोस्। समस्या चाहिँ के अरे भनौँ लाई समाधान गरेर अगाडि जान सकिन्छ भन्ने भनाइ हो। शुक्रबार बस्ने सचिवालय बैठकले पार्टीभित्रको किताकाटको अवस्थालाई मिलाउँछ कि एउटा पक्षले बहुमत सिद्ध गरेर अर्को पक्षमाथि दबाव बढाउँछ, त्यो भने अझै यकिन भइसकेको छैन। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासले राष्ट्रिय सभामा राष्ट्रपतिले नियुक्त गर्ने 3 सदस्यहरूमा 1 महिला बाहेक अन्यको हकमा कुनै पूर्व शर्त नरहेको तर्क गरेको छ।
राष्ट्रिय सभा सदस्यका रूपमा नेकपा उपाध्यक्ष वामदेव गौतमको योग्यतामाथि उठेको प्रश्नमा संवैधानिक इजलासका बहुमत न्यायाधीशहरूले एउटा महिला कोटा बाहेक अन्यको हकमा पूर्व शर्त नरहेको तर्क गरेका हुन्। प्रतिनिधि सभामा पराजित गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्नु संवैधानिक नैतिकताका आधारमा नमिल्ने प्रश्न उठाउँदै परेको रिटमा यसअघि न्यायाधीश आनन्द मोहन भट्टराईले सांसदका रूपमा काम गर्न रोक्ने आदेश जारी गरेको थियो। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 4 न्यायाधीशले अघिल्लो आदेश निरन्तर नहुने राय दिएका थिए। तर सोही इजलासका अर्का न्यायाधीश ईश्वर खतिवड़ाले भने निर्वाचनमा पराजित व्यक्तिलाई अर्को बाटोबाट संसद प्रवेश गराउनु संविधान र जनादेश विपरीत हुने भन्दै अन्तरिम आदेश जारी हुने तर्क गरेका छन्। यसबाट गैर प्रजातान्त्रिक परिपाटीलाई मान्यता पाउने सिलसिला सुरु हुन सक्ने जोखिम पनि रहेको उनले औलाएका छन्। प्रतिनिधि सभामै पनि प्रत्यक्ष निर्वाचनको उम्मेद्वार समानुपातिको बन्द सूचीमा रहन नसक्ने व्यवस्था भएको संविधानले पराजित व्यक्तिलाई घुमाउनु बाटोबाट संसद लैजाने परिकल्पना नगरेको खतिवड़ाको रायमा उल्लेख छ। साथै एक निर्वाचन क्षेत्र एक उम्मेद्वारको सिद्धान्त संविधानले अख्तियार गरेको तर गौतमको मनोनयन त्यस विपरीत रहेको तर्क पनि उनले गरे। हिजो भएको सुनवाईको लिखित आदेश अदालतले आज सार्वजनिक गरेको हो। विवादको अन्तिम निरूपण भने भइसकेको छैन। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 15 थपिएर 1189 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1913 संक्रमित थपिएका छन्। 10,022 नमुना परीक्षण गर्दा 19% संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 51% काठमाडौँ उपत्यकाका हुन्। संक्रमितको संख्या 2,04,000 नागेको छ। तीमध्ये 1,64,000 भन्दा बढी निको भएका छन्। 2349 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका हुन्। थपिनेको तुलनामा निको हुनेको संख्या बढी भएकाले सक्रिय संक्रमितको संख्या 38,400 मा झरेको छ। संक्रमित मध्ये 450 भन्दा बढीको अवस्था गम्भीर छ। 373 जनाको आइसियु र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले संक्रमणको लक्षण देखिनेहरूको निशुल्क नमुना परीक्षण गर्ने तथा बिरामीसँग शुल्क नलिने निर्णय कार्यान्वयन गर्न सरकारी प्रयोगशाला र अस्पताललाई आज पत्राचार गरेको छ। मन्त्रालयको पत्र अनुसार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोभिडका बिरामीको निशुल्क उपचार गर्ने सूचना जारी गरेको छ। उसले 100 डिग्री भन्दा बढी ज्वरो वा कोरोना भाइरस संक्रमणको लक्षण भएका बाहेकको नमुना परीक्षण बापत भने 2000 का दरले शुल्क लिने स्पष्ट पारेको छ। 30 लाख श्रमिकलाई आबद्ध गर्ने लक्ष्यसहित 2 वर्ष अघि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष सही ढङ्गले सञ्चालन गर्न नसक्दा सरकारका लागि निल्नु उकल्नु भएको छ। आबद्ध भएका श्रमिक मध्ये 1,09,000ले अहिलेसम्म 1 रुपियाँ पनि योगदान गरेका छैनन्। योगदान गर्न थालेका मध्ये पनि कतिपयले महामारीले बेरोजगार भएपछि रकम जम्मा गर्न छाडेका छन्। कोषले ती श्रमिकका लागि अहिलेसम्म राहतको कुनै कार्यक्रम ल्याउन सकेको छैन। नयाँ युगको सुरुवात भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीका तस्बिर सहरका चोक चोकमा राखेर निकै तामझाम साथ 2075 मक्सिर 11 मा सामाजिक सुरक्षा कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रम कार्यान्वयनका लागि कोषको कार्यालय स्थापना गरियो। निजी क्षेत्रका श्रमिकलाई अनिवार्य रूपमा आबद्ध गराउने भनिए पनि 2 वर्ष पूरा हुन लाग्दा 13,000 रोजगारदाता र 1,79,000 योगदानकर्ता मात्र आबद्ध छन्। तीमध्ये 70,000 श्रमिकले मात्र कोषमा योगदान गरिरहेकोमा महामारीले बेरोजगार भएपछि त्यो संख्या पनि घट्दो क्रममा छ। महामारीका बीच 600 भन्दा बढी श्रमिकले योगदान गर्न छाडिसकेका छन्। कतिपय रोजगारदाता कम्पनी त बन्द भएका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाताको संख्या 12,800 प्लस छ, करिब 13,000 भनौँ। त्यस्तै सामाजिक सुरक्षा कोषमा आबद्ध हुने सूचीकृत हुने श्रमिकहरू भनौँ अथवा योगदानकर्ताहरूको संख्या 1,79,000 प्लस छ। सूचीकृत भएर योगदान रकम सङ्कलन गर्नेहरूको संख्या 70,000 प्लस छ।
श्रमिकले आधारभूत तलबको 11 र रोजगारदाताले 20% जम्मा गर्नुपर्छ। अहिलेसम्म 3 अर्ब रुपियाँ जम्मा भएको छ। श्रमिकले योगदान बापत औषधि उपचार खर्चदेखि पेन्सन समेत पाउने भनिएको छ। तर कोषमा जम्मा गरेको रकम निकाल्न श्रमिकले 15 वर्ष योगदान गर्नुका साथै उमेर 60 वर्ष पुग्नुपर्छ। 2 वर्षदेखि नै योगदान गर्दै आएका कतिपय श्रमिकले महामारीका कारण बेरोजगार भएर निरन्तरता दिन नसक्दा कोषले त कुनै राहत दिएन नै, आफ्नो रकम फिर्ता माग्दा समेत दिएको छैन। 15 वर्ष योगदान नगरेसम्म श्रमिकलाई रकम फिर्ता गर्ने प्रावधान नै नभएको तर्क कोषको छ। के गर्ने भन्ने बारेमा नयाँ केही कुराहरू चाहिँ बनेको छैन र अब रोजगारीमा नभएको अथवा स्वरोजगारमा जानुभयो भने उहाँहरूले यो स्किमलाई कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। बेरोजगार बनेका योगदानकर्तालाई सहायता दिन नसक्ने, उमेर र अवधि नपुगी बीचमै बेरोजगार भएकाहरूले गरेको योगदान फिर्ता नहुने हो भने कोषको औचित्य नै नहुने यस क्षेत्रका जानकार बताउँछन्। बृहत्तर सामाजिक सुरक्षाको दायरामा लिएर आउने हो भनेदेखि श्रमिक र रोजगारदाता दुवै तर्फबाट कन्ट्रिब्युसनमा अलिकति थप गरेर बेरोजगारहरूलाई पनि यसमा जोडेर लिएर आउने हो भने मात्र यो समस्याको समाधान गरेर अगाडि बढ्न सकिन्छ। यो पार्ट यसमा थप गर्नुपर्ने आवश्यक छ। निजी क्षेत्रको एउटै संस्थामा श्रमिकको रोजगारी 15 वर्षसम्म सुनिश्चित हुने ग्यारेन्टी हुँदैन। त्यही कारण उनीहरूलाई सामाजिक सुरक्षा आवश्यक परेको हो। यो वास्तविकतालाई व्यवस्था गरी श्रमिकबाट रकम उठाएर राहत चाहिने बेला व्यवस्था गरेकाले यसप्रति आकर्षण घटेर सरकारकै लागि निल्नु न ओकल्नु बन्न पुगेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संसदीय सुनवाई समितिले 3 देशमा राजदूत नियुक्तिका लागि सरकारले गरेको सिफारिस अनुमोदन गरेको छ। समितिले आज प्रस्तावित राजदूतलाई बोलाएर छलफल गरी सिफारिस सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सरकारले असोज 15 गते युवराज खतिवडालाई अमेरिका, लोकदर्शन रेग्मीलाई बेलायत र निर्मल विश्वकर्मालाई दक्षिण अफ्रिकाको राजदूत नियुक्ति गर्न सिफारिस गरेको थियो। सुनवाईको क्रममा खास गरी अमेरिकाका लागि प्रस्तावित राजदूत खतिवडालाई सत्तारूढ नेकपाकै सांसदले एकपछि अर्को प्रश्न गरेर र्याखर्याख्ती पारे। सांसद सुरेन्द्र पाण्डेले खतिवडा सामु अर्थमन्त्रीको भूमिकामा रहेर अमेरिकासँगको एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउन नसकेको अवस्थामा के भूमिका खेल्नुहुन्छ भनेर प्रश्न गरे। खतिवडाले एमसिसीबारे आफ्ना निजी विचार भए पनि परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने जवाफ दिए। सरकारमा थिएँ, त्यसलाई पास गराउनलाई सरकारको अर्थमन्त्री भएको हुनाले मेरो पनि निर्णायक भूमिका हुन्थ्यो र यसो गरौँ त्यसो गरौँ भन्ने हुन्थ्यो। अब म परराष्ट्र मन्त्रालयले मलाई जे निर्देशन दिन्छ त्यो निर्देशन मात्रै पालना गर्ने तहमा छु। मेरा आफ्ना निजी विचारहरू के होला, तर मैले अब सरकारले दिने निर्देशनहरू पालना गर्ने हो। पाण्डे र खतिवडा बीच आर्थिक श्वेतपत्रलाई लिएर समेत सवाल जवाफ भएको थियो। खतिवडाले 2074 फागुनमा अर्थमन्त्री नियुक्त भएपछि अर्थतन्त्र सङ्कटमा रहेको आँकडा सहित श्वेतपत्र ल्याएका थिए। उनले राष्ट्रिय सभा सदस्यमा मनोनयन नभएपछि भदौ तेस्रो साता अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। सरकारको सिफारिस समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था छ। कोरोना भाइरस संक्रमणका कारण सरकारले सभा समारोह फागुन पहिलो सातादेखि लगाएको रोक हटाएको छैन। तर प्रधानमन्त्री आफै सङ्खुवा सभा पुगेर सभामा सहभागी भएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बुधबार सङ्खुवा सभाको एउटा सभामा सहभागी भएपछि आलोचित भएका छन्। सरकारकै निर्णय अनुसार सभा गर्नु नै गलत थियो। अर्को कुरा, त्यहाँ स्थानीय प्रशासनले समेत सभा सम्मेलन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। तर प्रधानमन्त्रीले नै आफैले गरेको निर्णय र स्थानीय प्रशासनको निषेधाज्ञाको बेवास्ता गरे। संक्रमणको जोखिमका कारण सरकारले बजारमा किनमेल गर्न जाँदा समेत 2 मिटर दूरी कायम गर्न भन्दै आएको छ। तर सङ्खुवा सभाको सभामा त्यसलाई पनि पुरै बेवास्ता गरियो। प्रधानमन्त्री पार्टीभित्र चुरेको विवादबारे आफ्ना अभिव्यक्ति सुनाउन रमाए। भिडको तस्बिर ठुलै उपलब्धि जस्तो गरेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नै ट्विटरमा राखे। त्यसपछि सामाजिक सञ्जालमा थप आलोचना भएको छ। धेरैले जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले जारी गरेको निषेधाज्ञाको तस्बिर मेन्सन गरेका छन्। ट्विटरमा सुबिन गेवालीले प्रश्न गरेका छन्,
मुखमा मास्क छैन, सामाजिक दूरी छैन, नियम बनाउनेले नै उल्लङ्घन गर्दै हिँड्ने कि देशलाई कोरोना मुक्त घोषणा गर्देऊ, होइन भने भिड जम्मा किन गर्छौ? ट्विटरमै विनोदले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, लकडाउनका बेला सडकमा कार्यकर्ता उतारेर आफ्नो जय जयकार गर्न लगाउने प्रधानमन्त्री न परे। लकडाउन नभएको बेला के को सामाजिक दूरी? यस्तै डम्बर छेत्रीले पनि व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। नेताहरूको भाषण सुन्दा त सामाजिक दूरी पनि नचाहिँदो रहेछ। होइन, यो WHO को मापदण्ड पनि कस्तो विभेदकारी। सरकारले सभा समारोहमा रोक लगाउने निर्णय गर्दा भन्दा अहिले महामारीले निकै भयावह रूप लिइसकेको छ। यस्तै फेसबुकतिर पनि सङ्खुवा सभाको समारोहलाई लिएर प्रधानमन्त्री आलोचनाका पात्र बनेका छन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। सरकारले व्यथिति विरुद्ध सडक र सदनमा चुप बसेको भन्दै अरूले प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको आलोचना गरिरहेका छन्। तर स्वयं कङ्ग्रेसको अवस्था बेग्लै छ। संसदमा 1/4 सांसद सङ्ख्या पनि नरहेको कङ्ग्रेससँगको आवाजमा प्राण भर्न सक्ने भातृ संस्थाको अवस्था झन हरेबिजोग छ। हरेक राजनीतिक दलका लागि आफ्नो दलले अघि सारेका राजनीतिक मुद्दा जनतामाझ पुर्याउन होस् वा सडक सङ्घर्ष, पार्टी भातृ संस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ। काङ्ग्रेसमा अहिले 12 भातृ संस्था र 18 शुभेच्छुक संस्था भए पनि लगभग अधिकांश तदर्थ समितिमा चलिरहेका छन्। अझ काङ्ग्रेस उत्पादनको नर्सरी मानिने प्रमुख भातृ संस्था नेपाल विद्यार्थी सङ्घ र तरुण दलले कार्य समिति पनि पाएका छैनन्। 10 जना पदाधिकारी रहेको नेवी सङ्घमा 1 वर्षदेखि कार्य समिति अपूर्ण छ। तरुण दलमा 3 वर्षदेखि 4 जना मात्र पदाधिकारी छन्। पार्टी नेताहरूको गुटगत स्वार्थका कारण भातृ संस्थाहरू लगभग कोमामा पुगेका छन्। दूरगामी रूपमा नेपाली काङ्ग्रेसलाई जुन भातृ संस्थाहरूलाई यो हिसाबले चाहिँ एउटा कोमामा राखेको छ, त्यो कारणले गर्दा ठुलो घाटा हुन्छ। आफ्नो अनुकूलका मान्छेहरूलाई पनि भातृ संस्थाको नेतृत्व दिने, त्यसको प्रतिकूल हुने सरकारको विरोधमा जानलाई पनि भातृ संस्थाका प्रमुखहरूले पार्टी नेतृत्वलाई सोधेर मात्रै सडकमा जाने परम्परा बस्न थालेकोले गर्दा यही हिसाबले नेपाली काङ्ग्रेसका भातृ संस्था रहने जाने हो भने भोलिको चाहिँ राप्रपा बन्नलाई कुनै समय लाग्दैन। काठमाडौँमा कहिलेकाहीँ नेवी सङ्घका गतिविधि देखिन्छ, तर ती गतिविधि न त सरकारलाई सचेत बनाउने गरी निरन्तर हुन सकेका छन्, न त प्रतिपक्षी एजेन्डा नै जनतामा पुर्याउन सकेका छन्। पार्टी नेतृत्वलाई बारम्बार पदाधिकारी माग्दा पनि पूरा कार्य समिति पाउन नसकेको उनीहरूको गुनासो छ। नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू र महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू लगायत सम्पूर्ण नेताहरूलाई हामीले चाहिँ पटक पटक हामीले चाहिँ तरुण दलको पूर्णताको लागि हामीले चाहिँ पटपट माग गरेका छौँ। तर पार्टीको आन्तरिक विवादको कारणले यो कुरा हुन सकेका छन् र अझै पनि हामीले दसैँ अगाडि पनि हामीले यो कुराहरू नेतालाई भेटेर राखेका छौँ। महिला सङ्घ र ट्रेड युनियनमा मात्र निर्वाचित कार्य समिति छ। 6 वटा तदर्थ समितिका भरमा चलिरहेका छन्। केही भातृ संस्थाहरूको महाधिवेशन नभएकै 10 वर्ष नागिसकेको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। तेस्रो मुलुकबाट भित्रिएको सामान भारततिर तस्करी गर्ने गिरोहका कारण पनि सीमा क्षेत्रमा सुरक्षा चुनौती देखिएको छ। अवैध गतिविधि रोक्न खटेका सुरक्षाकर्मी केराउ तस्करबाट मारिएपछि सीमा सुरक्षाको विषय झन पेचिलो बनेको छ। गत कार्तिक 1 गते कैलालीमा भारतसँगको सीमा क्षेत्रमा गस्ती गर्दा गर्दै नेपाल प्रहरीका सहायक निरीक्षक गोविन्द विक र रामबहादुर साउद मारिए। केराउ तस्करी गर्ने समूहबाट यो घटना गराएको आशंकामा प्रहरीले अनुसन्धान गरिएको छ र केही पक्राउ पनि गरेको छ। तिनै मध्येका एक हुन् राजीव गुप्ता। अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। प्रहरी विवरण अनुसार हत्या भएको रात गुप्ताले नेपालबाट 12 क्विन्टल केराउ भारत पठाएका थिए। उनको धन्दामा अवरोध गरेपछि प्रहरी निशानामा परे। उनले हत्यामा संलग्नलाई केराउ पारी पुर्याए बापत प्रति किलो 10 रुपियाँ दिने गरेको खुलेको छ। त्यस्तै भारतमा तस्करी गरेको केराउ क्यानाडाबाट ल्याइएको हो। त्यस बापत उनलाई किलोमै 20 देखि 30 रुपियाँ नाफा हुने गरेको प्रहरी अनुसन्धानबाटै खुलेको छ। केराउ चाहिँ कसरी नेपालमा आउँछ, अब कुन मुलुकबाट आउँछ भन्दा यो तेस्रो मुलुकबाट चाहिँ यो वीरगञ्ज ड्राइपोर्टमा आउने, त्यसपछि चाहिँ यो भारततर्फ चाहिँ यो आयात गर्नलाई चाहिँ भारतले प्रतिबन्ध लगाएको अवस्था, अनि नेपालमा आइसकेपछि नेपाल र भारतको चाहिँ यो केराउको मार्जिन चाहिँ भारततर्फ बढी नेपालतर्फ थोरै भए हुनाले विभिन्न नाकाहरूबाट यो पूर्वदेखि पश्चिमसम्म विभिन्न नाकाहरूबाट चाहिँ केराउ तस्करी भएको अब विभिन्न समयमा भएको बरामद भएको डाटाहरूले पनि देखाउँछ। कैलालीका विभिन्न नाकाबाट यसै गरी केराउ तस्करी गरिएको घटना पहिलो होइन। गत साउनबाट यता मात्रै
42 क्विन्टल केराउ बरामद भइसकेको छ। तेस्रो मुलुकबाट ल्याएर नेपालको बाटो हुँदै भारत तस्करी गर्ने केराउ मात्रै पनि होइन, मरिच, छोकडा, सुपारी, अलैँची जस्ता सामान पनि यसै गरी तस्करी हुने गरेको छ। गत वर्ष नेपालबाट भारत लैजान लागि 61 करोडको सामान बरामद गरेको सशस्त्र प्रहरी बलले साउन यता मात्रै 22 करोडको यस्तै तस्करी हुन लागेको सामान जफत गरेको छ। सबै निकायहरूले एकीकृत रूपमा गर्नुपर्छ। जस्तो यो केराउ मरिचहरू पनि कति टन विदेशबाट नेपालमा आउँछ, नेपाल आवश्यकता कति हो, अनि नेपालबाट बाहिर जाँदाखेरि रोक्नु पर्छ कि पर्दैन, कसरी रोक्नुपर्छ भन्ने कुराहरूमा चाहिँ एकीकृत रूपमा सबैजना बसेर यसले चाहिँ यसको विस्तृत छलफल गरेर चाहिँ यसलाई रोक्नुपर्छ। हाम्रो सशस्त्र प्रहरी काम त इलिगल रूपमा गैर कानुनी रूपमा आएका र गएका सामग्रीहरूलाई आउन जान नदिने, त्यस्तो खालको अपराधहरू हुन नदिने मात्रै हो। कानुन अनुसार तेस्रो मुलुकबाट आयात गरिएको कृषिजन्य सामान पैठारी गर्न पाइँदैन, तर कति खपत हुन्छ र कति तस्करी हुन्छ भन्ने विवरण सरकारसँग छैन। बलियो नियमन नभएकाले तस्करी मात्र मौलाएको छैन, सीमा सुरक्षा नै चुनौतीपूर्ण बनेको छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र रमेश धमला, काठमाडौँ। शेयर बजारमा अहिलेसम्मकै दोस्रो उच्च कारोबार भएको छ। 4 अर्ब 82 करोड रुपियाँको सेयर किनबेच भएको छ भने बजार मापन गर्ने परिसूचक 10.8 अङ्कले बढेको छ। आज 1 करोड 38 लाख किता सेयर 4 अर्ब 82 करोड 26 लाख रुपियाँमा किनबेच भएका छन्। रकमका आधारमा यो अहिलेसम्मकै दोस्रो उच्च कारोबार हो। गत फागुन 18 गते 4 अर्ब 84 करोड रुपियाँको कारोबार भएको थियो। महामारीका कारण अन्य आर्थिक गतिविधि शिथिल भएका बेला शेयर बजारमा लगातार तेस्रो दिन 4 अर्ब माथिको कारोबार भएको हो। आज कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, नेपाल टेलिकम र प्रभु बैंक अग्रस्थानमा रहे। यस्तै नेप्से परिसूचक बढेर 1718.5 अङ्क कायम भएको छ। व्यापार, वाणिज्य बैंक, निर्जीवन बिमा र अन्य समूहले परिसूचक बढाएका छन्। व्यापार समूहको परिसूचक 165, निर्जीवन बिमाको 39, अन्यको 28 र वाणिज्य बैंकको परिसूचक 10 अङ्कले बढेको छ। 7 समूहको परिसूचक भने घटेको छ। हिजो मात्र नेप्से 28.89 अङ्कले र अस्ति मङ्गलबार 26 अङ्कले बढेको थियो। शेयर बजार अब तिहार सकिएपछि बुधबार मात्र खुल्नेछ। खेतीपातीका लागि आवश्यक पुँजी सहज रूपमा उपलब्ध गराउन सरकारले 5 महिना अघि किसानलाई क्रेडिट कार्ड दिने घोषणा गरेको थियो। तर बजेट मार्फत गरिएको घोषणा अझै कार्यान्वयन हुन सकेको छैन। कार्यविधि नै नबनाइएकाले एक त किसानले क्रेडिट कार्ड कहिले पाउँछन् भन्ने निश्चित छैन भने अर्को रकमबारे पनि अन्यल छ। रकम अभावमा किसानलाई खेती गर्न समस्या नपरोस् भनेर सरकारले जेठ 15 गते बजेट मार्फत क्रेडिट कार्ड उपलब्ध गराउने घोषणा गरेको थियो। बजेट सार्वजनिक भएको 2 महिनापछि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत किसान क्रेडिट कार्ड जारी गर्ने जिम्मा कृषि विकास बैंकलाई दियो, तर उसले कार्यविधि नै बनाएको छैन। बल्ल मसौदा बनाउने काम भइरहेको छ। मसौदाकै क्रममा रहेकाले किसानले क्रेडिट कार्डबाट कति रकम प्रयोग गर्न पाउने भन्ने विषय पनि टुङ्गिएको छैन। कृषि विकास बैंकको प्रस्ताव राष्ट्र बैंकले स्वीकृत गर्नुपर्छ। यी सबै प्रक्रिया सुस्त रहे पनि बैंक भने मङ्सिरको सुरुबाटै कार्ड जारी गर्ने दाबी गर्छ। अब मिल्यो भने क्यासहरू पनि अलिअलि चाहिँ ढुवानीदेखि लिएर विभिन्न ज्यालाहरू तिर्नुपर्ने व्यवस्था भएको हुनाले यी सबै समग्रता भुक्तानी प्रणालीलाई पनि हामीले बोर्डमा हामीले सञ्चालक समितिमा पठाएको छौँ। सञ्चालक समितिमा छलफल भइरहेछ। त्यसपछि हामी नगद कारोबारसँग जोडिएका कुराहरू राष्ट्र ब्याङ्कसँग पनि एकचोटि हामी सरोकार राखेर हामीले चाहिँ त्यहाँबाट एक किसिमको समर्थन सहयोग स्वीकृति लिएर हामी चाहिँ तिहार पछिको अब 1 महिनाभित्र हामी यो लन्च भनौँ न मङ्सिर महिनामा हामी जसरी पनि यो परीक्षण रूपमा कारोबार सुरु गरेर यसलाई व्यापकता गर्ने चाहिँ सोचमा छौँ हामी। खास गरी किसानलाई मल, बिउ र कृषि उपकरण किन्न रकमको समस्या नहोस् भनेर क्रेडिट कार्डको अवधारणा ल्याइएको हो। क्रेडिट कार्डबाट प्रयोग गरेको रकम किसानले कृषि उपज बेचेपछि तिर्न सक्छन्। कार्डबाट रकम निकाल्नका लागि भने कर्जा स्वीकृत हुनुपर्छ। त्यसपछि किसानले आफूलाई आवश्यक परेका बेला कार्ड प्रयोग गरी बैंकले तोकेका एजेन्टबाट मल, बिउ, उपकरण खरिद गर्न सक्छन्। भारतमा विगत 2 दशकदेखि यस्तो कार्ड प्रचलनमा छ।
नेपालमा यसको सदुपयोगको पक्ष उत्तिकै चुनौतीपूर्ण छ। 60 वर्षभन्दा माथिको किसानले चाहिँ खेती गर्न सक्दैन भन्ने हिसाबले 60 र 18 को बीचकोलाई चाहिँ दिन सकिन्छ र किसानलाई दिने हो कि कसलाई दिने भन्ने कुरो पनि राज्यले निर्धारण गर्नुपर्छ। एउटा टिनेन्ट भन्ने हुन्छ, जसले अर्काको खेती लिएर हायरमा लिएर खेती गर्छ, उसलाई पनि क्रेडिट कार्ड बनाउन सकिन्छ, कोअपरेटिभलाई पनि क्रेडिट कार्ड बनाउन सकिन्छ र रियल किसानले गर्न सकिन्छ। अब यसमा एउटा राम्रो पक्ष के छ भने, क्रेडिट कार्डको राम्रो पक्ष के छ भने खास गरेर उसले जुन उद्देश्यको लागि लिएको त्यो क्रेडिट कार्ड त्यही उद्देश्यमा खर्च गर्न पाउने हुनु पर्यो। बजेटमा गरिएको घोषणा कार्यान्वयनमा भइरहेको ढिलाइमा नियामक निकाय राष्ट्र बैंक भने मौन छ। कृषि मन्त्रालयले पनि यसमा खासै चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेरका साथ सुदिल पोखरेल, काठमाडौँ। कोरोना भाइरस महामारी के बीच पूर्वको पर्यटकीय केन्द्र धनकुटाको भेडाटार पुरानै लयमा फर्कन थालेको छ। लामो समयदेखि बन्द रहेका होटल र रेस्टुरेन्टको बुकिङ बढेको छ भने खेल पर्यटकका गतिविधिले पनि बिस्तारै गति दिँदैछ। लकडाउनका कारण यो वर्षको मुख्य सिजनमै शिथिल बनेको भेडेटारको होटल र पर्यटन व्यवसाय महामारीकै बीच तङ्ग्रिँदै गएको हो। 7 महिनासम्म बुकिङ शून्य रहेका भेडेटार, नाम्जे, ओख्रे र सिमसुवा क्षेत्रका होटल रेस्टुरेन्टको व्यापार बढेर असोज महिना यता 45% अकुपाई भएको छ। भने जस्तै त पर्यटक आउनुमा छैन, तर अहिले सामान्य आएको पर्यटकले चाहिँ नै पर्यटकहरूको चाहिँ आगमनले यहाँको पर्यटन व्यवसाय, यहाँको होटल व्यवसायलाई केही राहत भएको छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। जिपलाइन जस्ता साहसिक खेल, दृश्यावलोकन र परिवारका साथ घुमफिर गर्न आउनेको सङ्ख्या पनि बढ्दै गएको छ। महामारीको जोखिमकै बीच रमाउन पूर्वी सीमाका भारतीय सहर र तराईका पर्यटक भेडेटार पुग्न थालेका हुन्। महामारी त छ, सधैँभरि महामारी भएन, अब कहिले कहिले यसो मनोरञ्जन पनि गर्नु पर्यो। भेडेटार, सिमसुवा, नाम्जे, काम्फेक र ओख्रे पर्यटकीय श्रृङ्खलामा साना ठुला 200 होटल रेस्टुरेन्ट सञ्चालनमा छन्। पर्यटकीय र आर्थिक गतिविधि बढ्न थालेपछि स्थानीय होटल र पर्यटन व्यवसायी उत्साहित भएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। रुकुम पूर्व र पश्चिममा रहेका विभिन्न तालमा धमाधम भौतिक संरचना निर्माण गरिँदैछ। यस्तै तालको प्राकृतिक स्वरूप र सौन्दर्य नै जोखिममा परेको छ, तर सरकार र सरकारवाला निकाय भने तैचुप मैचुपमा छन्। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 रुकुमकोटमा पर्ने कमल तालको छेउछाउमा यसरी भौतिक संरचना निर्माण गरिएपछि तालको प्राकृतिक स्वरूप र सुन्दरतामा प्रतिकूल असर परेको छ। यो प्रतिनिधि दृश्य हो। यससँगै रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 3 र 5 मा पर्ने स्यार्पुताल तथा मुसिकोट नगरपालिकामा पर्ने सागदह र शीतल पोखरीमा पनि विभिन्न भौतिक संरचना बनाउन थालिएपछि तालको मूल सुन्दरता र स्वरूप नै गुम्ने खतरा बढेको छ। कमल तालको उत्तरतिर बगैँचा, अतिथि गृह, प्रतीक्षालय, शौचालय आदि संरचना बनाउन लागेपछि ताल मानव निर्मित जस्तो देखिन थालेको हो भने कर्णाली प्रदेशकै ठूला ताल मध्येको एक स्यार्पुतालको वरिपरि सडक लगायतका संरचना बनाउन थालिएपछि तालमा मानवीय गतिविधि बढ्ने हुँदा यसले ताल संरक्षणमा चुनौती थपिदिएको छ। यता सागदहमा पनि सिमेन्ट लगाएर पर्खाल निर्माण गर्दा तालको स्वरूपमा असर परेको छ भने राप्ती लोकमार्गको छेउमा रहेको शीतल पोखरी सुकिसकेको छ। यसरी तालको मौलिक स्वरूपमा असर पुर्याएर गरिएका भौतिक निर्माणप्रति सर्वसाधारणको गम्भीर आपत्ति छ। यो प्राकृतिक धरोहरको रूपमा रहेका ताल तलैयाहरूको आसपासमा भौतिक संरचना निर्माण गर्नु र त्यसको संरक्षण र त्यसको सुन्दरता, त्यसको आकार प्रकारलाई घटाउनु, बिगार्नु त्यो प्रकृतिप्रतिको शोषण हो, त्यसको प्राकृतिक उसमाथिको दोहन हो। त्यसकारण यसका वैकल्पिक अन्य उपायहरू छन्, त्यसबाट मात्रै त्यसको संरक्षण हुन सक्छ। ताल मात्रै होइन, कुनै पनि प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहर र पर्यटकीय स्थलमा सकेसम्म सिमेन्ट र कङ्क्रिटको प्रयोग गर्न नपाइने नियम छ भने उक्त स्थलको प्राकृतिक सुन्दरता र स्वरूपमा पनि असर पुर्याउन पाइँदैन। यसतर्फ सरकारवालाको ध्यान जान सकेको छैन। आफ्नो क्षेत्रभित्र रहेको पर्यटकीय सम्पदाको संरक्षण गर्ने मूल दायित्व स्थानीय सरकारको हो, तर स्थानीय सरकारकै प्रत्यक्ष संलग्नतामा यस्ता संरचना धमाधम निर्माण भइरहेका छन्। तालमा चाहिँ अलिकति चाहिँ बढी मिचिने काम चाहिँ भएको चाहिँ छ। यसले चाहिँ यो जुन यसको स्वरूप बिगार्ने काम चाहिँ भएको छ। यसलाई अब योभन्दा बढी बिग्रिन नदिनको लागि चाहिँ हाम्रो कहीँ न कहीँ हाम्रो गुरुजनाले पनि बोलेको छ, तालको बारेमा चाहिँ कहीँ न कहीँ यसको संरक्षण गर्नुपर्छ र तालमा सबै जीव जनावरहरूको, मानव सबैको चाहिँ अधिकार छ भन्ने कुरालाई चाहिँ ख्याल गरेर
यसलाई रोकथाम गर्ने प्रक्रियामा चाहिँ हामी छौँ र यो सरकार लागेको छ। पर्यटनलाई व्यवसायका रूपमा विकास गर्नका लागि त्यससँग सम्बन्धित प्राकृतिक सम्पदा नै मूल स्रोत हुन्। यिनको संरक्षण र सम्वर्धन गरेर मात्रै पर्यटन क्षेत्रको विकास र विस्तार हुन सक्छ। यसतर्फ स्थानीय सरकार र सरकारवालाको बेलैमा ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धितोपत्र बोर्डले बैंकलाई सेयर कारोबारको अनुमति दिने प्रक्रिया किन अल्झाएको होला? ए, अहिलेकै ब्रोकर पर्याप्त भएर, बी, नियामकको अनिच्छा, र सी, ब्रोकर कम्पनीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अहिलेकै ब्रोकर पर्याप्त भएरमा 8%, बी, नियामकको अनिच्छामा 20% र ब्रोकर कम्पनीको प्रभावमा 72% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, ताल तलैया मासिने गरी भौतिक पूर्वाधार बनाउनुलाई के भन्नुहुन्छ? ए, विकासको गति, बी, प्रकृतिमाथि ज्यादती, र सी, विपदलाई निम्तो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि पोखराको रिठेपानी डाँडा काट्नुपर्ने भएको छ। सन् 2021देखि सञ्चालनमा आउने तयारीका साथ काम भइरहेको विमानस्थलमा विमान अवतरणको लागि रिठेपानी डाँडाले अवरोध गर्ने देखिएपछि 40 मिटर काट्नुपर्ने आयोजनाले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार वातावरणीय प्रभाव मूल्याङ्कनपछि रिठेपानीको डाँडा काट्ने प्रक्रिया अघि बढाएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका इन्जिनियर कृष्ण पौडेलले बताए। विमानस्थलको धावन मार्ग, मुख्य टर्मिनल भवन, कन्ट्रोल टावर लगायतका काम सकिएको छ। करिब 22 अर्ब रुपैयाँ लागतमा निर्माण भइरहेको विमानस्थल सन् 2021 जुलाई 10मा सम्पन्न गर्ने लक्ष्य रहेको छ। अब जनताको आवाज। ग्रामीण क्षेत्रका नागरिकले अहिले पनि सहज स्वास्थ्य सेवा पाउँदैनन्। एकातिर स्वास्थ्य संस्थामा जनशक्ति र पूर्वाधार अभाव छ भने अर्कातिर भौगोलिक विकटता र कमजोर आर्थिक अवस्थाले समस्या छ। यसै सन्दर्भमा हामीले सङ्खुवा सभामा सोधेका छौँ, स्वास्थ्य उपचारको लागि के कस्ता कठिनाइ छन्? जनताको आवाज। भनेको ठाउँमा चाहिँ उपचार गर्न जान नसक्ने र एउटा आर्थिक कमजोरीको कारणले हरेक कुराहरू रोगहरू लुकेर बस्ने, देखाउन नसक्ने र सामाजिक हिसाबमा समाजमा प्रष्ट रूपमा भन्न नसक्ने वाला एउटा कठिनाइ त्यो छ। स्वास्थ्य चौकीमा गए पनि डक्टरहरू पनि अब त्यहाँ गएर चेकअप गर्न जाँदाखेरि डक्टरहरू नआउने, त्यही भएर अलिकति यहाँ हाम्रो ग्रामीण भेगमा चाहिँ अलिक असुविधा नै छ। बिरामी हुँदाखेरि पहिले हस्पिटल नलगेर धामी झाँक्रीको विश्वास गर्ने रूढिवादी परम्पराले गर्दाखेरि यहाँ अलिकति कठिनाइ भएको छ स्वास्थ्य सेवामा। कर्मचारी अलिक फुलफिल नभएकोले पनि हुनसक्छ र औषधि पनि भनेको बेला नपुगिरहेको स्थिति पनि हुनसक्छ। दक्ष चिकित्सकहरू त्यो ग्रामीण भेगमा बसोबास नगर्ने भएकोले र हरेक सुविधाहरू चाहिँ गाउँभन्दा सहरमा चाहिँ केन्द्रीकृत गर्ने भएकोले र यातायातको पहुँचहरू स्वास्थ्यका पहुँचहरू चाहिँ सहरमा केन्द्रित हुने भएको हुनाले तपाईँको ग्रामीण भेगमा एकदम स्वास्थ्य सेवा लिनलाई चाहिँ अत्यन्तै कठिनाइ छ। यातायातको सुविधा छैन र मान्छेहरू गरिबीका रेखामुनि हुन्छन् र आफ्नो आर्थिक अवस्थाले पनि समस्या परिरहेको हुन्छ। अलिअलि दुख्छ भनेर चेकै नगरिन बस्ने हुन्छ गाउँको मान्छेहरू, अनि चेक नगर्ने हुँदा अनि पछि गएर अलिक दीर्घ रोग नै बन्ने चाहिँ छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिमले बङ्गलादेश विरुद्धको पहिलो मैत्रीपूर्ण खेल भोलि खेल्दैछ। कोरोना भाइरस महामारीका बीच हुन लागेको दुई मैत्रीपूर्ण खेलको विजेतालाई उपाधि पनि दिइनेछ। ढाका स्थित बङ्गबन्धु अन्तर्राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। दुई खेलको मैत्रीपूर्ण खेललाई मुजिब बोर्सा फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज नाम दिइएको छ। दुवै खेल बराबरी भए पेनाल्टी सुटआउटमा विजेता छानिनेछ। आज भएको प्रिम्याच कन्फरेन्समा दुवै टिमका प्रशिक्षकले एक अर्का विरुद्धको खेल कठिन हुने प्रतिक्रिया दिएका छन्। अवश्य पनि अब बङ्गलादेश अब समग्रमा भन्दा हामीभन्दा राम्रो टिममा नै गरिन्छ विगतदेखि नै अहिलेसम्म पनि। तर अहिले पछिल्लो समय हामीले बङ्गलादेशलाई यो दुई चार वर्षको जुन अन्तरालमा हामीले लगातार
हाम्रो सफलता हासिल गरिरहेको अवस्थामा अहिले पनि यो जे छोटो समय तयारीको बावजुद पनि हामीले निरन्तरता जुन त्यो पहिलाको जुन रिजल्टले गर्दाखेरि यसपालि पनि त्यही आशा र अपेक्षा गरेको छौँ। तर भन्नेमा यसमा सहज चाहिँ छैन। मैले भने यो छोटो समय र विशेष परिस्थिति जुन कोरोनाको सङ्क्रमित कालमा भएको हुनाले चाहिँ आशा चाहिँ हुन्छ होइन, आशा चाहिँ गर्नु सम्भव छ। तर एकदमै यो अलिकति कठिनाइको बावजुद चाहिँ हामीले आशा गर्नुपर्ने अवस्था हुन्छ। Nepal are obviously ranked a little bit higher than us, and we know it's a really tough game. With the matches in the past, you know, we've been beaten in under 23 competition and we got beat in the SAF Championship. So we know it's going to be a tough game. The boys have worked as hard as they possibly can. You know, we've limited injuries. The training plan has been very good. Obviously, for the players, it's their first game in 8 months. So it's a big ask just to go out there and ask them to perform. They're going to be rusty. They're going to make mistakes, and that's the same for both teams. So we just make sure that we're prepared. We have a system of play, and hopefully we get no injuries, and we use these 2 games as a base to Qatar in December. खेलमा 5 खेलाडी परिवर्तन गर्न पाइनेछ भने करिब 8000 दर्शकलाई मैदान प्रवेश गर्न दिइने तयारी छ। फिफा वरियतामा नेपाल 170 र बंगलादेश 187औं स्थानमा छ। पछिल्लो पटक सन् 2018 को साफ च्याम्पियनशिपमा भएको भेटमा नेपाल 2-0 ले विजयी भएको थियो। यसैबीच ढाकामा भएको दोस्रो चरणको कोरोना परीक्षणमा 1 खेलाडीमा संक्रमण पुष्टि भएको छ। उनलाई अस्पतालको आइसोलेसनमा राखिएको छ भने स्वास्थ्य अवस्था सामान्य छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अन्त्यमा मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।